Hello, good morning everyone. It's time for to go out. Today it's my day. It's Sunday. Today it's Sunday. It's my holiday. आज म दौडामा म च्यालेन्ज गराउँदैछु गाइजहरूलाई. अब हेरौँ कतिको इन्ट्रेस्टिङ कतिको रमाइलो हुन्छ होइन. किन मान्छेहरू जहिले अल्छी होइन हुन्छ नि दिनहरू किन अल्छी गरेर बिताउने भनेर मलाई चाहिँ एभ्री विक आम गर्न ब्रिङ सम ट्विस्ट क्या. केही न केही अब मलाई चाहिँ ल्याउनु कन्सेप्टहरू भिडियो बनाउने होइन एउटा रमाइलो पनि हुने त्यो गर्न चाहिँ मलाई मन लागेको छ. या होपफुल्ली म हप्तैपछि म साथीहरूलाई म रमाइलो गराउँछु. सो यु गाइज नट फिल बोर एनी मोर गाइज आम कमिङ टु मेक यु मोमो च्यालेन्ज. मोमो चाहिँ दुईजनाले मात्रै च्यालेन्ज गर्नु पाउँछ तर वेट गरेर बसेको चाहिँ थुप्रो होला होइन. तर आम गर्न गिभ यु सम चिट होइन भाग्य चिठा म हातमा दिन्छु. जसको हातमा पर्छ उसले चाहिँ भाग लिनु पाउँछ भोक पनि मेटाउँछ तर एकदमै एकदमै च्यालेन्जिङ छ फेरि खानु सक्दैन होइन. लेट्स सी गाइस सी यू इन द नमस्ते एभ्रीवान. नमस्ते वेलकम टु माई ब्लग. आज मैले मोमो च्यालेन्ज गर्नु लगिरहेको छु होइन. मोमोको पार्टिसिपेट गर्ने चाहिँ यति हुनुहुन्छ त्यसैले मैले चाहिँ दुईजनालाई मात्रै च्यालेन्ज गर्नु लगाएको. अब दुईजनाको लागि चाहिँ मैले चिठा कटाउनु पर्छ चिठा दिनुपर्छ होइन. सो होल्ड मी दिस वान यहाँ आउँछ ल. मसँग चिठा छ है कुदिरहेछ चिठा हेरेको छैन नाम त ऊ गर्छ क्या. अब त्यो आफूले मन पर्ने मान्छेको चुप्पा आफूले हेर्ने ल अब कम्पिटिसन जाँदैछ उता उता क्यामेरा टाइम यहाँसम्मसँग नि यहाँसम्मसँग ओके कस्तो रहेछ मिठो मिठो रहेछ आधी भइसक्यो खोइ खुवाइ नै लो छ केही खानु पाउँदैन पानी छैन ओइ जानु आँटो है ओके पाँच सेकेन्ड पाँच चार तिन दुई एक स्टप स्टप कसले धेरै हेर्ने बराबरी हो कि कसरी खायो
टाइम हुन्छ ल चार सक्यो जित्नेले खाइदिन्छ अफकोर्स छोरा मान्छे जितिहाल्छ चिटिङ भयो जस्तो लाग्छ लाइक सेयर सब्सक्राइब अब नेक्स्ट विक पनि अर्को ट्विस्ट लिएर आउँदैछु होइन So guys, be ready for the next week. No, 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 कस्तो भयो आज नआउनेहरू अभागी हो र भाग्य पनिसमेन्ट खानु